रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। सर्वप्रथम मेष राशि, मेष राशि उनीहरूको लागि यो साता सुरु र अन्त्यमा शत्रुमा वृद्धि हुने, आफूले सोचेका कार्यमा असफलता बढ्दै जाने र रोगबाट पीडा पाउने, खर्चमा वृद्धि हुँदै जाने, झैझगडा बढ्ने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष र सुख प्राप्ति हुने र बन्धु बान्धवमा मित्रता बढ्ने, दाजुभाइबाट पनि सहयोग बढ्ने योग रहेको छ। वृष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति मिल्ने र सन्तोष मिल्ने योग रहेको छ। तपाईँका सम्पूर्ण भौतिक कार्यमा सफलता मिल्ने, आफन्तजनसँग भेट हुने योग रहे पनि तपाईँको साताको मध्यतिर भने रोगमा वृद्धि हुने, खर्चमा वृद्धि हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने र कार्यमा अल्मल आउने योग रहेको देखिन्छ। मिथुन राशि, तपाईँको यो साता सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, खर्चमा वृद्धि हुने, शत्रुमा वृद्धि हुने, झैझगडा र झमेला बढ्दै जाने योग रहेको देखिन्छ। साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, तपाईँले सोचेका कार्यमा सफलता मिल्ने, जागिर व्यापारमा उन्नति प्रगति गरिने योग रहेको देखिन्छ। कर्क राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रममा वृद्धि हुने, दाजुभाइबाट सहयोग मिल्ने, सन्तानबाट समेत सुख प्राप्ति मिल्ने र तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको रहे पनि तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, तपाईँले सोचेका कार्यमा बाधा पुग्ने र शत्रुमा समेत वृद्धि हुने योग रहेको छ। सिंह राशि, साताको सुरुदेखि मध्यसम्म व्यापारमा सफलता मिल्ने, आर्थिक रूपमा पनि कार्य सम्पन्न हुने, दाजुभाइमा समेत मित्रता बढ्ने र सहयोग बढ्ने योग रहेको देखिए पनि तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने, भूमि कार्यमा असफलता हुने र तपाईँको मान सम्मानमा समेत हानि पुग्ने योग रहेको छ। कन्या राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, तपाईँको मनमा प्रसन्नता र खुसी बढ्दै जाने, व्यापारिक रूपमा पनि सफलता पाउने, जागिरमा समेत सम्मान पाउने, भूमि कार्यमा पनि सफलता मिल्ने र आफन्तबाट सहयोग मिल्ने योग रहेको छ। तुला राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, मनमा उतार चढाव र आरोप प्रत्यारोप आउने भए पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा सुधार हुने, व्यापारमा सफलता मिल्ने र सोचेका कार्यमा समेत सार्थकता प्राप्त हुने योग रहेको छ। वृश्चिक राशि, तपाईँको साताको सुरुमा व्यापारमा उन्नति प्रगति गरिने, मान सम्मानमा समेत वृद्धि हुँदै जाने, रोगबाट मुक्ति पाउने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, कार्यमा असफलता बढ्ने र कार्यमा बाधा पुग्ने, शत्रुबाट मनमुटाव हुने योग रहेको छ। धनु राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा उन्नति गरिने, राज्य लाभ बढ्ने, भूमि लाभ बढ्ने र आर्थिक रूपमा समेत लाभ हुने योग रहेको छ। तपाईँको साताको अन्त्यतिर भने रोगले असन्तोष बढ्दै जाने र शत्रुबाट मनमुटाव बढ्ने र खर्चमा समेत वृद्धि हुने योग रहेको छ। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्य सम्किने, उन्नति प्रगति गरिने, राज्य लाभ हुने, मनमा प्रसन्नता बढ्ने र आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। व्यापारमा समेत उन्नति प्रगति गरिने, तपाईँले सोचेका कार्यमा कुनै पनि बाधा नपुग्ने योग छ। कुम्भ राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने, रोगबाट पीडा पाउने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने भाग्योदय हुने र राज्य लाभ हुने, जागिरमा पनि सफलता मिल्ने, व्यापारमा समेत उन्नति प्रगति गराउने योग रहेको छ। र
मीन राशि। साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने, भाग्यमा उन्नति प्रगति हुने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ भने तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने, झैझगडा बढ्ने र झमेला बढ्ने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल प्राप्त गरे पनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज ratupati.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।